नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोभिड-19 का कारण अर्थव्यवस्था अस्तव्यस्त बनेको छ। पछिल्लो समय अवस्था केही सहज पनि नबनेको होइन, तर अर्थतन्त्र अघि बढ्न सकिरहेको छैन। उद्योग व्यवसायी मैत्री वातावरण अझै बन्न सकेको छैन। उद्योगी व्यवसायीहरूमा लगानीको विश्वास छैन। सहुलियत पाउन अझै कति कुर्नुपर्ने हो निश्चित छैन। नीति एवं प्रक्रियागत झन्झटका कारण सबैतिर असहजता छ। आजको कार्यक्रममा हामी उद्योग व्यवसायी मैत्री वातावरण निर्माणका लागि सरकारले तत्काल अवलम्बन गर्नुपर्ने नीति लगायतका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं उद्योगी सुबोध गुप्ता। सुबोधजी, अब त फुर्सद पाउनु भएको होला नि त, निर्वाचन पनि सकियो, विजयी पनि हुनुभयो केन्द्रीय सदस्यमा। एकदमै सर, अहिलेको अवस्था जुन छ चुनावपछि अलि ह्याङओभर भएको अवस्था थियो। धेरै नै लागिरहनु पर्ने आफ्नो जितभन्दा पनि अब देशले चाहिँ एउटा राम्रो टिम, राम्रो लिडर्सहरू पाओस् भन्ने एउटा सोचबाट हामी लागिराखेका थियौँ। मलाई लाग्छ कि एफएनसिसिआईले मात्र होइन, देशले एउटा राम्रो टिम पाएको छ र हामी सोच्छौँ कि राम्रो हुन्छ सर। देशको अर्थनीतिमा एउटा राम्रो परिवर्तन हुन्छ, एउटा नयाँ आयाम चाहिँ आउन सक्ने सम्भावना हुन्छ। तर जवाबदेहिता त निकै बढेर गएको छ नि, किनकि जुन बेला तपाईँहरूले नेतृत्वमा एउटा भनौँ न एउटा के अरे जुन समूह विजयी भएको छ, यो समूहको अगाडि त धेरै ठुलो एउटा चुनौती छ। कोरोनाको सङ्कटले गर्दाखेरि, कोरोनाले गर्दा अर्थतन्त्र बिल्कुलै डामाडोल अवस्थामा छ। उद्योग व्यवसायिकी अवस्था कुरो गऱ्यो भने उनीहरू पनि एकदमै धराशायी अवस्थामा छन्। यस्तो बेला त अलिकति जवाबदेहिता निकै बढेको जस्तो होला। एकदमै अहिलेको जुन अवस्था छ, हाम्रो देश मात्र होइन, पुरा विश्व नै कोभिड-19बाट एकदमै प्रभावित छ। पुरा विश्वकै अर्थतन्त्रको ढाड भाँचिएको अवस्था छ र स्वाभाविक रूपमा अब अमेरिका, फ्रान्स, जर्मनी, इटली, इन्डिया, चाइना लगायत सम्पूर्णको खराब भएको अवस्थामा हामी पनि त्यसबाट बाँच्न सकेको छैनौँ, अछुतो छैनौँ। तर जुन क्षति विश्वलाई भएको छ, मलाई लाग्छ कि हामी प्रिभेन्टिभ अलिकति राम्रो भयौँ र जुन रूपमा कोरोनाको कहर विश्वमा गयो, मलाई लाग्छ त्योभन्दा हामी धेरै राहतमा छौँ र हाम्रो इन्डस्ट्रिजहरू जुन रूपमा पिकअपहरू लिइराखेको छ, समस्याहरू छ, यसले लङ टर्ममा कहीँ न कहीँ हामीले अलिकति इफेक्ट पक्कै पार्छ, तर यसलाई रिभाइभ गर्न नै सकिँदैन भन्ने कुराहरू छैन। नेपाल सरकारसँग हामी आफै पनि अब पोलिसी लेभलमा चुनाव जितिसकेको व्यक्तिहरू भइसकेका छौँ। पोलिसी लेभलमा परिवर्तनहरू कसरी गर्ने, उहाँहरूको सुझाव लिएर कसरी अगाडि बढाउने, यो कुराहरूमा अलिकति केन्द्रित भएर दुई तीनवटा पार्टमा सर कुरा हुन्छ। एउटा, कोभिडले धेरै नै क्षति पारेको क्षेत्र कुन कुन हो त? त्यो क्षेत्र एकदमै 90% अवस्था खराब छ। त्यो भनेको टुरिज्महरू, होटल्सहरू, मल्सहरू, चलचित्र व्यवसायहरू, यस्ता इन्डस्ट्रिजहरूमा धेरै गाह्रो भएको छ भने त्यसपछि निर्माण इन्डस्ट्रिजहरूलाई पनि 50% 40% यसले अहिले धेरै नै अवस्था खराब गरेको अवस्था कारण छ कि सम्पूर्ण देशको निर्माण कार्यहरू रोकेको अवस्था छ। निर्माण कार्य बन्द भएपछि सिमेन्ट, आइरन इन्डस्ट्रिजहरू लगायत सम्पूर्ण कर्कटपाता इन्डस्ट्रिजहरूलाई गाह्रो भएको छ भने त्यस्तै फुड ग्रेन्समा, खाद्यान्नमा कुरा गर्दाखेरि पनि यसको प्रभाव छ, तर त्यो प्रभाव चाहिँ अब 25% हुन सक्छ। त्यसले गर्दाखेरि हरेक उद्योगको प्रकृतिको हिसाबमा यसको प्रभावहरू छ र त्यो प्रकृति हेरेर राहतको प्याकेज पनि हुन सक्छ, एउटा उहाँहरूको मनोबल बढाउने कुराहरू पनि हुन सक्छ। धेरै पक्षहरू छ सर, त्यसमा हामी बसेर छलफल गरेर र मलाई लाग्छ कि च्यालेन्जेसहरू छ र त्यो च्यालेन्जेसहरूलाई हामीले एक्सेप्ट गरेर अगाडि बढ्नु पर्दछ र यो हाम्रो लागि अपर्च्युनिटी पनि हुन सक्छ। रञ्जन सर, अब निर्वाचनकै अब निकै दिन पनि बितिसकेको छ, केही त योजना होला नि? जस्तै के कस्ता योजना तुरन्तै तत्कालै अगाडि बढाउने खालका के योजनाहरू छ तपाईँहरूको? पक्कै सर, यसमा तीन चारवटा बुन्दाहरू छ। त्यो बुन्दाहरूमा हामी इम्प्लिमेन्टेसन गर्ने पक्षमा जान्छौँ। प्रथम एउटा के भयो कि पुरा देशमा एउटा चाहिँ हल्ला के चलेको छ कि हाम्रा रेमिटान्सहरू एकदमै घट्छ। धेरै युवाहरू फर्केर आइसक्नु भएको छ, तर रेमिटान्सको डाटाले त्यो कुराहरू हेराइराखेको छैन। अब त्यो जति पनि युवाहरू फर्केर हाम्रो विदेशबाट देशमा आउनु भएको छ, उहाँहरूलाई रोजगारी सिर्जना गर्नको लागि प्रथम हाम्रो एजेन्डा गभर्मेन्टसँग सहकार्य गरेर
निजी क्षेत्रको रोल उहाँलाई रोजगारी दिने, गभर्मेन्टको रोल उहाँलाई ट्रेनिङ दिने र उहाँलाई मिनिमम ब्याज या बिना ब्याजको पैसाहरू कसरी उपलब्ध गराउने, पहिला चाहिँ इकोनोमी, त्यसपछि ट्रेनिङ गरिसकेपछि इन्डस्ट्रिजमा कसरी लिएर जाने या उहाँलाई एउटा सानो एन्टरप्रेनरको रूपमा कसरी डेभलप गर्ने, यो मतलब कि आज हरेक इन्टरभ्यूमा यो कुराहरू उठ्छ। पुस्ताहरूलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ, एउटा युवा पुस्ता जुन नयाँ तयार भएर आइराखेका छन्, एउटा यस्ता युवा जुन फर्केर आएका छन्, यो दुईटैलाई कसरी हामीले म्यानेज गर्न। तेस्रो युवा पनि हामी कुरा गर्छौँ जुन इन्डस्ट्रिजमा थियो, रोजगारीमा थियो, त्यो बेरोजगार भएका छन्। यो तीनवटै युवालाई हामीले अगाडि बढाउनको लागि हामीसँग प्लान अफ एक्सन छ। गभर्मेन्टसँग हामी सहकार्य भनेको उहाँहरूलाई एउटा सहयोगीको भूमिका, इन्डस्ट्रिज, प्राइभेट सेक्टर, निजी क्षेत्र तथा नेपाल सरकार दुईटै एउटा उहाँलाई सहयोगीको भूमिका हामी कसरी खेल्न सक्छौँ, त्यसमा हामी प्यारलल रोल खेल्ने प्रयास गर्छौँ। हाम्रो विकास चाहिएको छ, कसैले एउटा सहयोगीको भूमिका ल्याउनुहुन्छ, हामी त्यसमा गर्छौँ। नम्बर 2 चाहिँ जुन एकदमै क्रोनिक छ, च्यालेन्जेस छ हाम्रो लागि, नेपाल सरकारको लागि, त्यो भनेको हाम्रो जुन जति पनि यो उर्वरा भूमिहरू छ कृषिको लागि, एग्रिकल्चरको लागि, सरकारले पनि कुरा गर्नुहुन्छ, निजी क्षेत्रले पनि कुरा गर्नुहुन्छ, तर त्यो अहिलेसम्म हामीले त्यो एचिभमेन्ट गर्न सकेको छैन। हामीले जति पनि ठुलो कुरा गरेको छौँ कि हामी यो गर्छौँ, सबै कुरा अहिलेसम्म किताबमा, पुस्तकमा मात्रै पढाइ भएर छ कृषिका कुराहरू भन्दाखेरि। पक्कै छ, त्यो कुराहरू भाषणमा गरियो, ताली सुनियो, धेरै वाहवाही पनि लुट्यो। मतलब यो मलाई चाहिँ दुईटा किसिमको सर कुराहरू हुन्छ। एउटा चाहिँ यथार्थ हुन्छ सर, अर्को के हुन्छ भाषण हुन्छ र त्यो भाषणमै सीमित हुन्छ। हाम्रो यथार्थ के हो कि हामी जति पनि कुरा गरे पनि एग्रिकल्चर हाम्रो बेस हो, हाम्रो जड हो र एग्रिकल्चरलाई बिना सुधार गरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो कुरा यथार्थ छ भने फेरि म त्यही कुरा भन्छौँ, नेपाल सरकारलाई बारम्बार मैले भनेको छन्, किसानको डेभलपमेन्ट गर्न चाहिएको छ भने एग्रिकल्चरलाई इन्डस्ट्रिजसँग जोड्नुहोस्, निजी क्षेत्रलाई किसानलाई एउटै हिसाबमा कसरी बढाउनु त्यसको लागि जोड्नको लागि एउटा गार्जियनको भूमिका खेलिदिनुहोस्। जसरी निजी क्षेत्रलाई थाहा छ हामीलाई दालको गेडागुडी चाहिन्छ, मसुर चाहिन्छ, मासको दाल चाहिन्छ, चना चाहिन्छ, मटर चाहिन्छ, त्यस्तै हामीलाई यो थाहा छ कि चामलको लागि अहिले देशमा जिरा मस्नो धानको खपत छ, तर किसानले सोना मन्सुली र मोटा धानहरू चितवन र दाङहरूमा उत्पादन भइराखेको अवस्था छ। किसानलाई यही थाहा छैन कि यहाँ के खपत छ। अब खपत जिरा मस्नोको, उत्पादन मोटा सोना मन्सुलीको, हामी चाहिँ राइस इन्डस्ट्रिजहरू धान इम्पोर्ट गरेर चलाइरहेछौँ, यहाँको धानको भ्यालु नै उहाँहरूले पाइराख्नु भएको छैन। जब किसानको साथमा इन्डस्ट्रिज जान्छ उसले के गर्छ, आजको खपत रातो तालमेल चाहिँ किन बस्न नसकेको हो सुबोधजी? रञ्जन सर, यसमा नेपाल सरकार किसान र निजी क्षेत्रको बिचमा जुन एउटा बिचको ग्याप छ सर, त्यो ग्याप मेन्टेन गर्नको लागि अविश्वासको जुन वातावरण छ, त्यसको लागि हामीले के भनेछौँ, आज पुरा देशमा जति पनि जनसङ्ख्या छ त्यसको मलाई लाग्छ आधी रोप्ने जग्गा पनि एक व्यक्तिहरूसँग छैन। यानि एउटा कन्ट्याक्ट फार्मिङ, जसरी पुरा पर्सा जिल्ला या पुरा बारा जिल्ला या पुरा भक्तपुर जिल्ला जुन कृषि योग्य ठाउँ छ, यो एउटा जिल्लामा एउटा उत्पादन र त्यो उत्पादन त्यहाँ खपत नै त्यही नै खपत हुने। जसरी विराटनगर इन्डस्ट्रियल एरिया छ, बिरगञ्ज इन्डस्ट्रियल एरिया छ, भैरवा इन्डस्ट्रियल एरिया छ, नेपालगञ्ज, त्यहाँ के को आवश्यकता छ। आज हाम्रोलाई के अवस्था छ सर कि दालको 90% गेडागुडी हामी इम्पोर्ट गर्छौँ दालको, जबकि हामी आत्मनिर्भर थियौँ, एक्सपोर्ट पनि थियो दालमा पनि, राइसमा पनि सर एक्सपोर्ट थियो, राइसमा पनि आज पनि 50 देखि 60% हाराहारीमा हामी इम्पोर्ट गर्छौँ धान अथवा चामल। बाँकी हाम्रा देशका किसानका उत्पादन हामी किन्न सकिराखेको छैनौँ, किनभने उहाँले हामीले अपडेट गर्न सकेको छैनौँ। त्यो तालमेलको लागि नेपाल सरकारले एउटा कन्ट्याक्ट फार्मिङ मैले भनेको छु, उहाँहरूको सम्पूर्ण भूमिलाई एकत्रित गरेर त्यही काम गर्ने मजदुरलाई त्यही काम गर्ने वातावरण, उहाँकै खेतमा उहाँले नै काम गर्ने, उहाँले आज जति पैसा कमाइराख्नु भएको छ त्यसको ग्यारेन्टी गर्ने र त्योभन्दा कम हुँदैन त्यसको भन्दा बढी हामी दिने एउटा चाहिँ परिपत्र हामी चाहिँ उहाँसँग एउटा डकुमेन्ट्स तयार गर्ने। र कुनै पनि त्यस्तो ठुलो घटनाक्रम भइराखेको छ, भनौँ कि बाढी नै आयो सर, सुखा नै भयो, त्यस बेलामा नेपाल सरकार एउटा गार्जियनको रोलमा ब्याकमा खडा भइदिने र त्यसपछि जब किसानको साथमा निजी क्षेत्र आउँछ सर, उसले के गर्छ, फसलको सर इन्सुरेन्स गर्छ, उसले सम्पूर्ण सिँचाइको व्यवस्था गर्छ, उसले चाहिने बिउ नै मगाउँछ, उसले सर खाद्यको व्यवस्था गर्छ, उसले चाहिँ आफ्नो उत्पादन भएको सम्पूर्ण मालहरू आफै किन्छ र किसानलाई चाहिँ रोजगारी
र हाम्रो युवाहरू जुन विदेशमा छन् त्यो पनि आफ्नो घरमा रोजगारी पाउन सक्ने वातावरण हुन्छ। यानि सेकेन्ड हामी एकदम क्लियर छौँ जसमा आज पनि 80% जनसङ्ख्या आश्रित छ कृषि। त्यो कृषिलाई हामीले कसरी अगाडि बढाउने र कृषिले त्यही उत्पादन गर्छ जुन इन्डस्ट्रिजको नेपाली इन्डस्ट्रिजको आवश्यकता छ। हाम्रो सोच छ जुन यो किसान र उद्यमी बिचको एउटा सम्बन्ध भनौँ न बनाउने कुरा गर्नुभयो, कस्तो देखियो भने उद्योगीहरूले पनि भनेको मात्रै भयो, तर व्यवहारमा हेर्दाखेरि अहिले भर्खरै हामी हेरिरहेछौँ काठमाडौँमा सर्लाहीका उखुका किसानहरू लगातार आन्दोलनमा छन् भनेपछि यो त कता कता उद्योगीहरूले पनि बुझ्न नसकेको वा भनौँ न एउटा के भने जुन उनीहरूको उत्पादन गरे त्यसलाई के अरे महत्त्व दिन नसकेको जस्तो देखियो। एकदमै रञ्जन सर, हामी पनि यो पीडा हेरिराखेका छौँ। किसान आज आफ्नो पेमेन्टको लागि रोडमा सुत्ने, धरना दिने पीडाहरू उहाँको छ। तर यो पीडालाई सर सम्बोधन गर्न सकिन्छ। यसको लागि तर पनि भएन नि त, 3-3.5 वर्ष भइसक्यो उनीहरूले त पाएका छैनन् नि। यसको कारण मुख्य के हो सर कि जब कुनै पनि निजी क्षेत्र होस् या कुनै पनि क्षेत्र होस्, जब उसलाई चाहिँ सर अलिकति खेल्ने मौका पाउँछ भने उसले खेल्छ सर। त्यसले गर्दाखेरि हामीले यसमा के भनेका छौँ, नेपाल सरकारलाई बिल्कुलै सुझाव दिएका छौँ कि हजुरले इन्डस्ट्रीलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो कि एउटा क्रेडिट एन्ड ल्याइदिनु पर्यो देशमा। क्रेडिट एन्ड भनेको जसरी आज मेरो बजारमा जति पैसाहरू उधारो गइरहेछ नि सर, त्यो पैसा गएपछि हामी भन्छौँ 1 महिना, मार्केटमा 3 महिनामा रिटर्न आउँछ। त्यो पैसा 5 महिना पनि आउँछ, 6 महिनामा पनि आउँछ। र मेरो कुनै पनि इन्डस्ट्री चलाउनको लागि पुँजी भनेको एउटा पुँजी चाहिन्छ स्टक क्यापिटल, जुन 2 महिना 3 महिनाको स्टक गोदाममा हुन्छ। अर्को क्यापिटल हुन्छ बजारमा डेप्टर्स। अब डेप्टर्स तपाईँको 1 महिना पेमेन्ट आइरहेछ भने 1 महिनाको पेमेन्ट पनि हुनसक्छ, 6 महिना पेमेन्ट आइरहेछ भने 6 महिनाको डेप्टर्स बजारमा उधारो हुन्छ। जब नेपाल सरकारले 45 डेज या 30 डेजको क्रेडिट एन्ड लिएर आउँछ, त्यो क्रेडिट एन्ड आउने बित्तिकै हरेक व्यक्तिको बाध्यकारी व्यवस्था के हुन्छ कि हामीले 45 डेज या 30 दिनमा पेमेन्ट गर्नै हुन्छ। नगरेको खण्डमा जसरी ब्याङ्कसँग हामीले लोन लिएपछि हाम्रो सम्पूर्ण प्रोपर्टीहरू निलाम हुने, हामीलाई चाहिँ ब्ल्याक लिस्टेड गर्ने, हामी फ्लाइट पनि नचढ्न सक्ने, हाम्रो सामाजिक प्रतिष्ठा पनि जाने, त्यो बाध्यात्मक अवस्था। एउटा व्यक्तिले सर ब्याङ्कसँग लोन लिने बित्तिकै 50वटा डकुमेन्ट साइन गर्छ र त्यही पैसा ब्याङ्कसँग जब त्यो पैसा एउटा इन्टरप्रेनरले लिन्छ ब्याजमा र त्यो पैसा फेरि मार्केटमा प्रवाह गर्छ, त्यो प्रवाह गर्ने बित्तिकै कुनै पनि डकुमेन्टेसन छैन, कुनै पनि लेखापढी छैन, कुनै पनि त्यस्तो कुराहरू छैन। त्यो जुन दिन नेपाल सरकारलाई, मैले यसमा नेपाल सरकारलाई अझ पनि जोड दिएको छु कि जसरी भनौँ सर मेरो पैसा मार्केटमा 6 महिनाको छ, नेपाल सरकारले जसरी 1.5 महिनाको क्रेडिट एन्ड लिएर आउँछ, मेरो 45 डेजको पैसा कहाँ आउँछ त? मेरो घरमा आउँछ। त्यो पैसा कसले चलाइराखेको छ त? त्यो पैसा चलाउने व्यक्ति बिचको ट्रेडर हो र ऊ पैसा कहाँ चलाइराखेको छ त? त्यो यस्तो ठाउँमा चलाइरहेको छ जसले नेपाल सरकारले त्यसलाई नचलाउन भनेको छ। जसरी जमिन किन्ने, घर किन्ने, उसको हैसियत छैन, ऊ 1 करोडको गाडी चढिराखेको छ, उसको हैसियत छैन, उसले मल बनाइराखेको छ। ऊ कसको पैसा हो? आम जनताको डिपोजिटको पैसा ब्याङ्कमा छ, ब्याङ्कसँग लिएको पैसा इन्टरप्रेनर उद्योगीले, त्यो उद्योगीले मार्केटमा प्रवाह गरेका पैसाहरू हो। त्यो चाहिँ नचाहिने ठाउँमा खर्च भएको अवस्थाहरू छ। हामी पनि पीडित छौँ। त्यसले गर्दाखेरि त्यो चिनी मिलको सञ्चालक होस् अथवा कुनै पनि ट्रेडिङ कम्पनीको सञ्चालक होस् अथवा कुनै पनि मलको सञ्चालक होस्, कुनै पनि इन्डस्ट्रियलिस्टको या ट्रेडरको पैसा मार्केटमा प्रवाह भइराखेको छ भने त्यो एउटा नियम कानुनको तहत आउनु पर्दछ। नेपाल सरकारले चेक बााउन्स 5 चोटि गराउनुहोस्, त्यसपछि यो हुन्छ त्यो हुन्छ, धेरै कुराहरू गरेको छन्, तर त्यसले चाहिँ काम चलेन। उखु किसानको पैसा मात्र होइन, इन्डस्ट्रियलिस्ट र ट्रेडर यता यानि कुनै पनि किसानको पैसा कुनै पनि इन्डस्ट्रिज कहाँ गइरहेको छ भने विदिन ए 30 डेज क्यास पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो सर। क्यास पाउन दिन सकिँदैन भने विदिन ए 13 डेज उसले पैसा पाउनुपर्छ। बाइचान्स मैले दिन सकिराखेको छैन भने मैले आफ्नो पर्चेज खरिदलाई कम गर्नुपर्छ। त्यो पनि हामीले गर्न सकेको छैन भने इन्डस्ट्रिज बन्द गर्नुपर्छ। तर तपाईको कसरी पैसा लिएर एकातर्फ हामी चाहिँ रोजगारीको कुरो गरिरहेको छौँ, हामी गरिरहेछौँ युवाहरूलाई रोजगारीमा ल्याउने, बाहिरबाट फर्किएलाले पनि कृषि क्षेत्रमा त्यसलाई प्रयोग गर्ने भनिरहेको छौँ। र कृषि क्षेत्रको अवस्था हेर्दाखेरि, यो उखु किसानको अवस्था हेर्दाखेरि को फेरि त्यो क्षेत्रमा लाग्न जाला सुबोधजी? एकदमै सर, यो मैले सरलाई जुन क्रेडिट एन्डको कुरा गर्ने, मैले हाम्रो राष्ट्र ब्याङ्कको प्रवक्ता सरसँग, हाम्रो युवराज खतिवडा सर अर्थमन्त्री हुँदाखेरि उहाँ सरसँग यो कुरा मैले फर्स्ट आर्टिकल सर नेपालमा लेख्ने व्यक्ति सर मै हो। क्रेडिट एन्डमा थिएँ, फर्स्ट आर्टिकल मैले अभियान पत्रिकामा लेखेको थिएँ।
त्यसपछि यो कुरालाई सिएनआईले पनि उठायो, एफएनसिसिआईले पनि उठायो, सम्पूर्ण मिडियाजमा पनि यो न्युजहरू आयो। तर फर्स्ट कलम मैले चलाएको थिएँ सर। सम्पूर्ण व्यक्तिले यसको समर्थन गरेका छन्, सिएनआईदेखि एफएनसिसिआई, राष्ट्र ब्याङ्कले पनि। तर अहिलेसम्म क्रेडिट इनमा कसैले बोल्न सकेको छैन। जुन दिन क्रेडिट इन बन्छ, ब्याङ्कमा सर पैसा राख्ने ठाउँ हुँदैन। हाम्रो सम्पूर्ण पैसा बजारमा 6 महिनाको सालभरको उधार सम्पूर्ण पैसा बजारबाट आउँछ र त्यही पैसाले सर हामी चाहिँ अर्को इन्डस्ट्रिज पनि चलाउन सक्छौँ। नेक्स्ट प्रोजेक्टको लागि हामी ब्याङ्कसँग जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यो उखु किसानको पीडा सर हाम्रो पीडा हो। त्यो पहिला हामी एउटा आम जनता हौँ, त्यसपछि इन्डस्ट्रिज या इन्टरप्रेनर अथवा उद्योगी हौँ सर। त्यसले गर्दाखेरि आम जनता कुनै पनि हालमा त्यो अवस्थामा जानु हुँदैन। त्यसको लागि नेपाल सरकारले एउटा कवच कुण्डल तयार गर्नुपर्छ र त्यो कवच कुण्डल भनेको क्रेडिट इन हो सर। सुबोधजी, यस्तो राम्रो अवधारणा भन्नुभयो, सरकारले पनि यसलाई मानेको छ या अवधारणालाई चाहिँ स्वीकार गरेको छ कि राम्रो हो भनेर। त्यस्तै अब व्यापारी निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि यसलाई स्वीकार गरेको छ यो राम्रो। तर किन अहिलेसम्म यसमाथि काम भएको चाहिँ छैन या व्यवहारमा किन यसलाई ल्याउन सकिएको छैन? यसको सर मुख्य कारण अहिले हामी सर अब एउटा भनौँ न आफ्नो नजरबाट हेर्दाखेरि नेपाल सरकारको स्थिति 2/3 भए तापनि उहाँहरूले जुन रूपमा, जुन वेमा एउटा अस्थायित्व रूपमा काम गर्ने जुन एउटा मौसम या माहौल हुनुपर्दछ त्यो सायद हुन सकिराखेको छैन। आफ्नो पार्टीकै बिचको एउटा जुन समस्याहरू छ, त्यसपछि केही दिन यो सरकारमा जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो त्यो 5 सालसम्म बस्न सक्नुहुन्थ्यो सर, एक्सपर्टाइजनको हिसाबमा, र उहाँले मौका पाउनु पर्थ्यो। तर त्यसमा के भयो कि एउटा व्यक्ति काम गरेपछि अर्को व्यक्ति आएपछि फेरि उसले चाहिँ जिरोबाट सुरु गर्ने हो। एउटा अर्थमन्त्रीसँग हामीले आफ्नो सम्पूर्ण कुराहरू गरिसकेपछि उहाँ गइसकेपछि ठिक छ, हाम्रो लागि सम्पूर्ण अर्थमन्त्री जो माननीय हुनुहुन्छ, सम्मान गर्छौँ सर हामी, तर फेरि उहाँसँग हामीले जिरोबाट सुरु गर्नुपर्ने अवस्थाहरू हुन्छ। हामी के भन्छौँ कि नेपाल सरकारको अस्थायित्व भनेको सम्पूर्ण मन्त्रीहरूको अस्थायित्व जो भए तापनि सुरुमै छनौट गरौँ र उहाँलाई 5 सालसम्म बस्न दिउँ। जबसम्म हाम्रो इस्यु बुझ्नुहुन्छ तबसम्म उहाँको परिवर्तन हुने अवस्थाहरू सृजना हुन्छ सर। त्यसले गर्दाखेरि पनि हामी इस्यु बुझाउँदै जान्छौँ, उहाँ बुझ्नु पनि हुन्छ। बुझिसकेपछि अलिकति गाह्रो भइराखेको अवस्था छ, तर पनि लेट्स सी, हामी चाहिरहेछौँ सुरुवात यही बिन्दुबाट होस्। आज हाम्रो एबी न्युजको अर्थचक्रबाट हामी सुरुवात गरौँ र मलाई लाग्छ यस न्युजले आजको जुन अन्तर्वार्ता छ यो अन्तर्वार्ताले सायद एउटा पनि इस्यु क्रेडिट इनलाई पनि सम्बोधन गर्न सकियो खण्डमा मलाई लाग्छ यो अर्थचक्रको आजको अन्तर्वार्ता सफल हुन्छ जस्तो लागिराखेको छ। सुबोधजी, हामी अहिले भर्खरै कृषिको पनि बारेमा कुरो गऱ्यौँ, तपाईँको जवाबदेहिताको बारेमा पनि कुरो गऱ्यौँ। अब ठ्याक्कै अहिले कुरा गर्दाखेरि किनकि 10 महिना भइसक्यो, यदि नेपालमा हामीले चैत 11देखि अहिलेसम्म हामीले जोड्यौँ भने लगभग 10 महिनाको आसपासमा हामी पुगिसकेका छौँ। 5-6 महिना त बिल्कुलै सबै कुरा ठप्प नै रह्यो र त्यसपछि अलिकति सहज भयो वातावरण। उद्योग व्यवसाय पनि अब बिस्तारै चलेको जस्तो देखिन्छ, बजारमा पनि चहल पहल देखिन्छ। तर वास्तविकता हेऱ्यो भने अहिले जुन उद्योग व्यवसायीहरू सञ्चालन भइरहेका छन् कतिको क्षमतामा भइरहेको छन्? तपाईँ त 12 वर्ष औद्योगिक कोरिडोरमा नै हुनुहुन्छ, के छ उता? एक्ज्याक्टली सर, म सर वीरगञ्ज उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हो र उद्योगको सभापति पनि हो सर। यो क्षेत्रको 12 वर्ष औद्योगिक कोरिडोरको उद्योग सभापति पनि म भएकोले अहिले सर जुन रूपमा यो पिकअप लिएको छ इन्डस्ट्रिजहरू एकदमै सराहनीय छ। यो क्षेत्रमा कोभिडको असर पनि धेरै कम भएको छ। अब कम भएको कि साथीले त्यसलाई अब त्यसै रूपमा लिइराख्नु भएको छ, तर इन्डस्ट्रिजहरू राम्रो पिकअप लिएको छ, चल्न सुरु भएको छ। समस्या एउटा मात्र छ सर, त्यो एउटा समस्या भनेको के हो भनेको अहिले श्रमिकहरू पनि इन्डियाबाट टेक्निकल म्यान पावरहरू पनि आइराख्नु भएको छ। त्यो समस्या छ, त्यो इन्टरनल हामीले यसलाई म्यानेज गरिराखेका छौँ। बजारमा माल बिक्ने घट्यो, मतलब के छ सर कि एउटा आम जनताको क्रय शक्ति एकदमै कमजोर भएको छ। त्यो क्रय शक्तिले गर्दाखेरि हामी इन्डस्ट्री चलाउन सुरु गऱ्यौँ, बजारमा त्यो चाहिँ फिडब्याक आउन सकिराखेको छैन। त्यो फिडब्याकले के भइराखेको छ सर कि हाम्रो उत्पादन राम्रो भएको छ तर पुरानो रूपमा अहिले फर्कन सकेको छैन। जसरी भनौँ सर, एउटा व्यक्ति जसँग 50,000 रुपियाँ एउटा बचतको पैसा थियो, त्यो पैसा उहाँले मेडिकलको रूपमा अथवा आफ्नो खाद्यान्नको रूपमा समाप्त पारिसक्नु भएको छ। कसैसँग 5 लाख थियो, त्यो पनि समाप्त भएको अवस्था छ। यानि उहाँको अहिले फोकस के छ भने एकदमै आधारभूत कुराहरू, चामल, दाल, तेल, मेडिसिन भन्दा बाहिर केही कुराहरू नकिन्ने भन्ने सोच एउटा डेभलप भएको छ।
त्यसले गर्दाखेरि यो सोचलाई पनि चिर्नको लागि हामीले पुनः एउटा आम जनता, आम व्यक्तिको मनोबल बढाउनको लागि उहाँलाई रोजगारी, उहाँलाई उहाँको खल्तीमा पैसा हाल्ने व्यवस्था कसरी गर्ने, यो हाम्रो लागि च्यालेन्जेस हो। जबसम्म हामी मार्केटका जनता, आम व्यक्तिलाई सम्पन्न गर्न सक्दैनौँ तबसम्म मार्केट सुखा हुन्छ सर। र त्यो अहिले भइरहेछ, मार्केट अहिले सुखा छ। इन्डस्ट्रिजमा अब खासै प्रब्लम छैन, इन्डस्ट्रिजहरू खुला छ, श्रमिकहरू पनि छन्। र मेटेरियलको कहिले पनि अभाव भएको छैन हाम्रो देशमा, किनभने म्याक्सिमम इम्पोर्ट हो सर। र मेटेरियलहरू इजिली आइराखेका छन् भन्सार ट्याक्स तिरेर। टोटल कुराहरू ठाउँमा छ। एउटा मात्र समस्या छ, कोभिडले जुन पुरा अर्थतन्त्रलाई, पुरा मनोबललाई र जुन क्रय शक्तिलाई र यो सबैलाई जुन एउटा क्षति पुर्याएको छ, त्यो क्षतिलाई बिस्तारै हामीले म्यानेज गर्ने। र त्यो क्षति भनेको हाम्रो देशको हाम्रो 3 करोड जनसङ्ख्या र 3 करोड जनसङ्ख्याका क्रय शक्तिका कुराहरू। र त्यो क्रय शक्तिको लागि हामी, उहाँलाई बढाउनको लागि हामी नै हौँ जिम्मेवार व्यक्तिहरू। उहाँलाई रोजगारीमा कसरी फर्काउने, उहाँको आफ्नो कृषिमा कसरी फर्काउने, उहाँलाई आफ्नो इन्डस्ट्रिजमा कसरी फर्काउने, उहाँलाई ट्रेनिङ कसरी मुहैया गराउने, उहाँलाई कमभन्दा कम लोनमा पैसाहरू कसरी उपलब्ध गराउने, यो सम्पूर्ण कुरामा हामी फोकस गरेपछि इन्डस्ट्रिजमा यो समस्या छ भनेर कुरा भन्ने बेला चाहिँ बितिसकेको छ रञ्जन सर। 9 महिनामा भएको पैसा पनि जति थियो उनीहरूको खर्च भइसक्यो होला। वास्तवमा यो जुन क्रय शक्ति बढाउनको लागि निश्चित रूपमा आय बढ्नु पर्यो। आयको लागि रोजगारी नै अन्ततः कुरा आउँछ। यो रोजगारी बढाउनको लागि हुन त तपाईँहरूको केही योजनाहरू छन्, तर यो योजना कार्यान्वयनमा अब ढिलाइ भइसक्यो होइन र? एक्चुअली सर ढिलाइ भन्दा पनि जस्ट हामी विदिन 2 months हामी आफ्नो इन्डस्ट्रीलाई जस्ट सुरुवात गरेको छौँ। र सुरुवात गरिसकेपछि न्युली प्रोजेक्टहरू पनि रोकिएको छ सर। न्युली प्रोजेक्ट यसले रोकिएको छ कि आम जनतासँग, आम इन्डस्ट्रीसँग जुन कुराहरू सर मेरो भइराखेको छ, उहाँहरूको सोच छ लेट्स सी के हुन्छ। अर्को पनि अझै पनि उनीहरू एक किसिमको त्रासमै छन्। न्युली प्रोजेक्ट टोटली ब्लक छ सर। भएको एक्जिस्टिङ प्रोजेक्ट सबैले चलाइराखेका छन् साथीहरूले। जतिको पनि न्यू प्रोजेक्ट थियो त्यो सम्पूर्ण प्रोजेक्टहरू कुनै पनि साथीहरू गर्ने पक्षमा छैनन् अहिलेको अवस्थामा, किनभने त्यो एउटा जुन मनोबल छ त्यो मनोबल छैन। मार्केटको स्थिति पनि धेरै राम्रो छैन। त्यसको सरले हेरिराख्नु होला इम्प्याक्ट। फर्स्टचोटि यस्तो भएको छ हाम्रो देशमा कि लिक्विडिटी एकदमै हाई छ ब्याङ्कहरूमा, पैसा एकदम फालाफाल छ सर। कुनै पनि व्यक्ति पैसाको माग गरेको छैन ब्याङ्कमा गएर कि मलाई तपाईँ यति लोन दिनुहोस्। आजको अवस्था मलाई लाग्छ कि 10 वर्षपछि फर्केको छ कि फेरि ब्याङ्कर साथीहरू घर घरमा गएर लोन लिदिनुहोस्, इन्डस्ट्रिज लगाइदिनुहोस्, हामी लगानी गर्न चाहन्छौँ। इन्ट्रेस्ट रेट पनि एकदमै मतलब उहाँहरूको बेस रेटमा पनि इन्ट्रेस्ट दिने तयार भइराख्नु भएको छ। जबकि बेस रेटमा 2%, 2.5%, 3%, 5% जोडेर त्यही ब्याङ्क साथीहरूले ब्याज चार्ज गर्नुभएको थियो। आज बेस रेटमा दिनु, पैसा कहाँ लगानी गर्नु, यसले के हेराएको छ कि नयाँ इन्भेस्टमेन्ट चाहिँ शून्य छ। र पुरानो इन्भेस्टमेन्ट, पुरानो जति पनि लगानी छ साथीहरूले त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याउने प्रयास गरिराख्नु भएको अवस्थाहरू हामीले हेरिराखेका छौँ रञ्जन सर। ब्याङ्ककै कुरो गरौँ, हामीले तरलताकै कुरो गरौँ। वास्तवमा वित्तीय क्षेत्रमा हामी हेऱ्यौँ भने वित्तीय संस्थाहरूमा तरलता एकदम थुप्रिएर बसेको छ। र अर्कातर्फ हामीले हेऱ्यौँ भने जुन उद्योगी व्यवसायीहरू छन्, ठुला उद्योगीहरूलाई त अलिकति सहज होला, तर साना र मझौला उद्योगीहरू जुन छन्, व्यवसायीहरू जुन छन्, उहाँहरू त एकदमै मारमा छन्। कर्जा पनि हामीलाई पाउन गाह्रो भयो, प्रक्रियागत झन्झट भयो भन्ने विभिन्न किसिमका गुनासोहरू उनीहरूको छ। सर एकदमै यसमा अलिकति म नेपाल सरकारको राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिहरू आएको थियो र मौद्रिक नीतिको मुख्य के थियो सर कि आम त्यस्ता उद्योगीहरू, त्यस्ता सेक्टरहरू जसलाई साँच्चीकै नै कोभिडले समस्या पारेको छ त्यसलाई 5% हामीले छुट दिने भनेर कुराहरू आएको थियो। अब त्यो पनि तपाईँको अलिकति जुन इम्प्लिमेन्टेसन पार्ट छ यति नै गाह्रो गर्नुभएको छ उहाँहरूले, यति समस्या छ कि मलाई लाग्छ त्यो उहाँको पैसाहरू जति पनि उहाँले 2 खरबको पैसाको कुरा गर्नुभएको छ त्यो 2 खरबहरू इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, त्यो पैसा फेरि कहीँ गएर कहीँ ठुला कर्पोरेट हाउसमा नै जाने होइन। पहिला पनि चलन के छ सर कि यो जति पनि पैसाहरू आउँछ सुविधाको पैसाहरू नेपाल सरकारको, यति नियमहरू टाइट गरिन्छ, यति सिस्टमहरू कुराहरू गरिन्छ कि त्यो लास्टमा गएर त्यो सुविधा त छ तर लिन सक्ने अवस्थाहरू हुँदैन। र त्यसले गर्दा त्यो पैसा लिनेको लागि एउटा ठुलो कर्पोरेट हाउस जसले यो सम्पूर्ण सिस्टमहरू पुर्याउन सक्छ, सम्पूर्ण कुराहरू गर्न सक्छ, त्यो पैसा त्यहीँ जाने हो कि भन्ने चिन्ता चाहिँ आम जनताको,
आम उद्योगहरू, आम मझौला उद्योग कहिले पनि बारम्बार साथीहरूले भन्नुहुन्छ देशको विकास तब हुन्छ जबकि साना र मझौला उद्योगीहरूको विकास हुन्छ। किनभने आज पनि साना र मझौला उद्योगीहरूको जुन हिस्सा छ सर, त्यो मोर देन 70% छ। साना उद्योगहरू 70% छ भने 30% यो कर्पोरेट हाउसहरू, ठुलो हाउसहरू छन्। त्यसले गर्दाखेरि हामीले विकास गर्नको लागि त्यो 70% एरियालाई कसरी कभर गर्ने, उहाँहरूको घरमा त्यो पैसा कसरी पुर्याइदिने त, यो एउटा शङ्का उपशङ्का सुरुमै थियो। योभन्दा पहिला पनि म यो अन्तर्वार्तामा भनिसकेको छु, राष्ट्र ब्याङ्कको गभर्नर साहबसँग पनि म अन्तर्वार्तामा एकचोटि यस्तै जुम मिटिङमा बस्ने कुरा पाएको थियो। धेरै साथीहरूको यो गुनासाहरू आएको थियो कि कुनै पनि फाइल एप्रुभ भइराखेको छैन। एउटा ब्याङ्कलाई 10वटा फाइलको दिएको छ, ब्याङ्क म्यानेजरले पनि केही पनि कुराहरू खुलेर भन्न सकिरहेको, तपाईँले मलाई प्रपोजल दिनुहोस्, हामी केन्द्रमा पठाउँछौँ, केन्द्रले के गर्छ हामीलाई थाहा छैन। ब्याङ्क म्यानेजर्स आर नट क्लियर। अब यो केन्द्रमा जान्छ, केन्द्रमा आएपछि त्यो अलिकति गाह्रो हुन सक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो सुविधाहरू कसरी प्रवाह गर्ने त, एउटा आम जनतालाई त्यो सुविधाहरू कसरी दिने त, यसमा अलिकति नेपाल सरकार अझ पनि गृह कार्य गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। त्यसपछि आम जनता, आम जसलाई समस्या छ, त्यो समस्या त्यो व्यक्तिसँग त्यो पैसा पुग्छ र त्यसको सही सदुपयोग हुन्छ जस्तो लागिरहेको छ रञ्जन सर। सम्भवतः त्यही विश्वास भएर तपाईँहरूलाई उहाँहरूले मत दिनुभएको होला र यहाँसम्म पुर्याउनु भएको छ। अब खास गरिकन साना तथा मझौला व्यवसायीहरूको हकमा के गर्नुहुन्छ तपाईँहरू? जुन अहिले प्रक्रियागत झन्झटको हामीले कुरा गऱ्यौँ, यसलाई कम गर्नको लागि, उहाँहरूलाई सजिलै तरिकाले ऋण पाउनुहोस् या आफ्नो कारोबार फेरि सुरु गर्नको लागि एउटा सहुलियतको लागि, यसको लागि महासङ्घले तत्काल अब के कस्तो योजना बनाएको छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? एकदमै सर समय सान्दर्भिक र एउटा राम्रो सरले प्रश्न राख्नु भएको छ। एफएनसिसिआईका हाम्रा सम्पूर्ण मित्रहरू, मलाई लाग्छ कि योभन्दा पहिला पनि हाम्रो जुन अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ शेखर गोल्छा सर, उहाँ वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि हामी यही मौद्रिक नीतिमै सेम जुम मिटिङमा बसेर कुरा गरिराखेका थियौँ। उहाँको पनि भिजन क्लियर छ यसमा, उहाँ पनि सेम कुराहरू राखिराख्नु भएको अवस्था छ। यो जति पनि पैसाहरू छ त्यसलाई पुर्याउनको लागि हामीले खेल्नुपर्ने भूमिका अब अलिकति अगाडि बढाएर, अब उहाँ पनि अध्यक्ष भइसक्नु भएको छ, म पनि जिल्लाबाट केन्द्रमा आएर कार्यसमिति भइसकेको अवस्था छ। अब यस्ता धेरै साथीहरू हुनुहुन्छ। अब सर त्यो सम्पूर्ण कार्यको लागि नयाँ हिसाबमा पहिला चाहिँ छनौट गर्ने, छनौट गरिसकेपछि जुन पीडित पक्ष हुनुहुन्छ, जसरी आज सबभन्दा मैले पहिला पनि भनिसकेँ, जुन पीडित पक्षहरू हुनुहुन्छ त्यो पीडित पक्षलाई हामीले कसरी राहत दिने त। साना मझौला उद्योगीहरू जसको स्थिति एकदमै डमाडोल छ, उहाँको स्थिति यस्तो छ कि उहाँको सामान्य एक्सपेन्सेस चलाउनु पनि उहाँसँग पैसा छैन, या त पैसा बजारमा छ सर, या त पैसा उद्योगमा छ, आफूसँग पैसा ब्लक छ, उहाँको अवस्था धेरै। यहाँ उहाँलाई पनि एउटा नेपाल सरकारले केही आफ्नो लोनको 10% 20%सम्म एक्स्ट्रा लोन दिने कुराहरू गर्नुभएको छ, त्यसको लागि पनि झन्झटिलो प्रक्रियाहरू छ। यो सम्पूर्ण झन्झटिलो प्रक्रियालाई ठिक पार्नको लागि नेपाल सरकार मातहतका जति पनि पोलिसी मेकर साथीहरू हुनुहुन्छ, अर्थ सचिवदेखि लिएर हाम्रा राष्ट्र ब्याङ्कका मित्रहरू, उहाँसँग बसेर यो झन्झटिलो प्रक्रियाको बारेमा छलफल गराई आउने दिनमा जसलाई आवश्यकता छ त्यहाँ पैसा पुगोस्। आजको यो आवश्यकता ठुलो या जसलाई केही क्षति नै भएको छैन त्यो ठाउँमा पैसा जानु भनेको एकदमै नकारात्मक त्यो पक्षहरू हुन्छ र त्यस्तो नकारात्मक पक्षमा हामी जानु कहिले पनि हुँदैन र त्यसमा अलिकति सजग भएर, किनभने पछि चाहिँ देशका जनताले, काम उद्योगीले यो भनोस् कि होइन नेपाल सरकारले एउटा गार्जियनको रूप मौद्रिक नीतिको सम्पूर्ण ठाउँबाट सराहना भएको छ, त्यो मौद्रिक नीति सराहना भएको छ भने त्यो आम जनताको सम्म पुगोस्, त्यो हाम्रो सोच छ। र त्यो पुग्नको लागि सर हामी फ्रन्ट लाइनमा बसेर एफएनसिसिआई र हाम्रा सम्पूर्ण साथी टिमहरू मिलेर हामी काम गर्छौँ। मैले 2-3वटा 4वटा कुराहरू मैले राखेको छु, यो सम्पूर्ण हाम्रो सम्पूर्ण साथीहरूको योजना हो, किनभने यो देश नेपाल देशको विकासको योजनाहरू। त्यस पश्चात सर मलाई लाग्छ यो यस पश्चातको मुख्य एजेन्डा जुन बारम्बार एउटा कुरा मैले भन्न गरेको छु 4th नम्बरमा, त्यो सर के हो कि मैले अस्पष्ट के भनिरहेको छु सर कि आजसम्म भएको के छ कि चाइनाले र इन्डियाले हाम्रो कन्ट्रीलाई बजार बनाएको छ। हाम्रो जसरी पनि कुनै पनि इन्डस्ट्रिज अलिकति सर्भाइभ गर्छ, राइस इन्डस्ट्रिज अलिकति सर्भाइभ गर्यो, पोलिसिजमा यसरी कस्टम ड्युटिजहरूमा चेन्जेस गरियो कि इन्डस्ट्रिजहरू धराशायी भयो, वनस्पति उद्योगहरू एकचोटि आयो त्यो पनि धराशायी भयो, सिमेन्ट इन्डस्ट्रिज आएको छ त्यो पनि मल्टिनेसनल 1-2वटा सिमेन्टहरू आएको छ त्यो पनि धराशायी हुन्छ। केही दिन अगाडि डेरीमा पनि मल्टिनेसनल ल्याउने कुराहरू गरियो, फेरि ब्याक गरियो त्यहाँ।
त्यो यसमा के हुन्छ कि जुन इन्डस्ट्रिजहरू अलरेडी नेपालमा आत्मनिर्भरतर्फ बढिराखेको छ त्यसमा मल्टिनेसनल ल्याउनु हुँदैन, त्यसले गाह्रो पार्छ। यसको एकदमै आम उद्योगीहरूले विरोध गरिराखेका छन्। जुनमा हाम्रो क्यापेबिलिटी छैन, जुनमा हामी गर्न सकिराखेको छैनौँ, त्यसमा मल्टिनेसनललाई एकदमै स्वागत गरेर हामी ल्याउनु पर्दछ। अब डेरी इन्डस्ट्रिज, सिमेन्ट इन्डस्ट्रिज, राइस इन्डस्ट्रिज, ओइल इन्डस्ट्रिज, पल्सेस इन्डस्ट्रिजमा यसमा कहीँ पनि जरुरत छैन मल्टिनेसनलहरूको। मल्टिनेसनल नयाँ टेक्नोलोजी, नयाँ प्रोडक्ट, नेपाल जनताले नसोचेको प्रोडक्ट, नेपाली युवाले नसोचेको प्रोडक्ट, नेपाल इन्टरप्रेनरले नसोचेको प्रोडक्टहरू ल्याएर यसमा अगाडि बढ्ने कुराहरू गर्नुपर्छ। र त्यो गरेपछि सर मेरो के सोच छ कि आउने दिनमा इन्डिया हामीसँग ठुलो मार्केट छ सर, करिब 125 करोड, र त्यतिकैको हाराहारीमा चाइना पनि छ 125 करोड, यानि 250 करोडको जुन जनसङ्ख्या छ, हामीले त्यो जनसङ्ख्यालाई आफ्नो मार्केट किन नबनाउन सक्ने? म अलिकति फरक एङ्गलबाट सोच्ने व्यक्ति हो सर, र मेरो स्पष्ट धारणा छ धेरै कुरा त होइन, जे पनि बेच्न सक्छौँ हामी हाइड्रो पावरको इनर्जी पनि बेच्न सक्छौँ, हामी आफ्नो टुरिज्म पनि बेच्न सक्छौँ, हामी आफ्नो प्रोडक्ट पनि बेच्न सक्छौँ, हामीसँग बेच्न भएको हाम्रो एजुकेसनल टुरिज्म पनि बेच्न सक्छौँ। तर मार्केट भनेको 250 करोड हो। यो 250 करोडको जनसङ्ख्यालाई हामीले मार्केट बनाउनै पर्छ, र त्यसको बनाउनको लागि यहाँ इन्टरप्रेनरको फ्रिक्वेन्ट यात्रा चाइना र इन्डियामा कुन सेक्टरलाई हामीले बढी फोकस गर्नुपर्छ र कुन फोकसको आवश्यकता के छ, उहाँको आवश्यकता हाम्रो बजार हुन सक्छ, र उहाँको आवश्यकताले हामीले आफ्नो बजारको रूपमा जुन दिन हामी विकास गर्छौँ सर, आउने दिनमा भनिन्छ नि सर कि यस्तो कन्ट्रीहरू पनि छ विश्वमा, जापानकै लिउँ, जापानको जनसङ्ख्या एकदमै कम छ तर आज पुरै विश्वमा राज गरेको अवस्था छ जापानले, किन उसँग टेक्नोलोजी छ, उसले पुरा बजार विश्वलाई बजार बनाएको छ। त्यसले गर्दाखेरि आउने दिनमा चाइना र इन्डियालाई हामीले बजार बनाउनै पर्छ, र उहाँका नीतिहरू, उहाँको पोलिसिजहरूलाई हामीले आफ्नो पोलिसीबाट काट्नुपर्छ सर, र आफ्नो विकासको लागि सोच्नुपर्छ, किनभने उहाँको सोचबाट हाम्रो देशमा कहिले पनि औद्योगिक क्रान्ति र कृषि क्रान्ति आउनेवाला छैन। तर यो इम्प्लिमेन्टेसन भनौँ न, यसमा कुन ठाउँमा समस्या हुँदो रहेछ? किनकि यो त वास्तवमा उद्योगी व्यवसायी मात्रै नभएर सरकार पनि यसमा के अरे यो अवधारणालाई स्वागत गर्नुपर्ने हो, र उहाँहरूले पनि यो कुरा भनिराख्नु भएको छ। तर वास्तविकता यो कस्तो भने, अघि हामी भाषणको कुरो गर्थ्यौँ, यो पनि कुरा र भाषणमै बढी सीमित भए यस्ता कुराहरू। वास्तव समस्या कुन ठाउँमा हुँदो रहेछ? जस्तै तपाईँहरूसँग यति राम्रो राम्रो अवधारणा छ, यति राम्रो राम्रो सोच छ, तर त्यो व्यवहारमा हेर्दाखेरि त्यो सोच देखिँदैन। समस्या चाहिँ कुन ठाउँमा आउँदो रहेछ? एक्ज्याक्टली सर, म यसलाई एकदमै क्लियर गर्छु सरलाई। समस्या कहाँ छ सर कि हाम्रो पोलिसी मेकर जुन नीति निर्माता साथीहरू हुनुहुन्छ र जुन हाम्रा छिमेकी कन्ट्रीका नीति निर्माता साथीहरू हुनुहुन्छ, उहाँहरूको जुन मिटिङहरू हुन्छ त्यो मिटिङमा हामीले जुन रूपमा तयारी गरेर जानुपर्ने हो त्यसमा तयारीमा कमी छ। त्यसमा उद्योगी व्यापारीलाई हामीले राख्नु पर्दछ, उद्योगी व्यापारीको कुराहरू पीडाहरूलाई त्यसमा सम्बोधन गरिकन अगाडि बढ्नुपर्ने अवस्था छ। कसरी यसलाई एउटा म सरलाई एउटा उदाहरणको रूपमा सम्झाउन चाहन्छु। जसरी केही दिन अगाडि हामी राइसको एक्सपोर्टर, आज हामी प्याडी र राइसको इम्पोर्टर छौँ। के भएको थियो? आजभन्दा 20 वर्ष पहिलाको एक्सपोर्टर आज इम्पोर्टर किन भयो त? गभर्मेन्ट अफ इन्डियाले के गर्यो? पहिला चाहिँ उसले चाहिँ नन बासमती राइस एक्सपोर्ट बन्द गरेको थियो। बन्द गरिसकेपछि यहाँ धेरै राइस इन्डस्ट्रिजहरू आयो। त्यसपछि उसले आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ नन बासमती राइसको एक्सपोर्ट पनि खुला गर्यो। उसको कस्ट अफ प्रोडक्सन चाहिँ एकदमै कम छ। त्यसपछि उसले यति मात्र गरेन, उसले हाम्रो मार्केट थियो र मेटेरियलको इन्डिया, उसले चाहिँ पर्मिट सिस्टम लगायो सर धानमा। उसँग सर्टेज छ भने उसले पर्मिट सिस्टम चावलमा पनि लगाउनु पर्छ, तर चावलमा लगाएन, उसले धानमा पर्मिट लगायो। र एउटा पर्मिट लिनको लागि 10 लाख रुपियाँ 15 लाख रुपियाँ खर्च हुन्छ गभर्मेन्ट अफ इन्डियाको निकायहरूमा। यानि कि हाम्रो कस्ट अफ प्रोडक्सन त हाई भयो। त्यति मात्र होइन, नेपाल सरकारले जुन तपाईँको कस्टमको लागि जुन अवस्था छ, उहाँहरूले चाहेर पनि 10% भन्दा बढी चावलमा ट्याक्स लगाउन सक्नु हुँदैन। डब्लुटिओमा गएर साइन गर्नुभएको छ उहाँहरूले। अब डब्लुटिओमा साइन गरेपछि उहाँलाई एउटा घेराबन्दीमा राखिएको छ कि तपाईँहरू आउने दिनमा कस्टम फ्री भनिन्छ सर। डब्लुटिओको मतलब हो कि कस्टम फ्री वर्ल्ड। कस्टम फ्री वर्ल्डको लागि त हाम्रो प्रोडक्टको त कस्ट अफ प्रोडक्सन हाई छ, हामीले कहीँ पठाउनु पर्ने अवस्था नै भएन। र विश्वको लागि बजार हुनुको अलावा अरू हामीसँग के छ? यानि कस्टम ड्युटिजमा पनि डब्लुटिओले हामीलाई छेकिएको छ। र हाम्रो बानी पनि अर्को एउटा के छ सर कि जति पनि नयाँ रुल एन्ड रेगुलेसनहरू बन्छ त्यो सम्पत्ति शुद्धिकरण होस्, त्यो डब्लुटिओ होस्, त्यो यो सम्पूर्णमा सबभन्दा पहिला नेपाल सरकारलाई बोलाएर त्यहाँ सिग्नेचर गराइन्छ सर। हाम्रो राष्ट्र सङ्घहरूमा हामीले के गर्नुपर्छ कि कुन
चिज हाम्रो लायक छ, कसको लागि हामी म्याच्योर भइसकेका छौँ, कसमा हामीले साइन गर्नुपर्छ, त्यसमा आफ्नो देशको विकासको हितमा छ भने साइन गर्ने, छैन भने नगर्ने। आज हामी भनिरहेका छौँ कि र मेटेरियल र रेडी प्रोडक्टको बिचमा 2 तहको दरबन्दी फरक हुनुपर्छ। 2 तहको भनेको 10% हुन्छ सर। आज पनि धानमा 5% ड्युटी छ भने चावलमा 10-15% किन नहुने? तर हाम्रो बाध्यकारी अवस्था छ, हामी चावलमा चाहेर पनि बढाउन सक्दैनौँ। जब चावल बढाउन सक्दैन भने इन्डियन बजार किन नेपालमा नहुने त? यानि कि हामी जुन रूपमा तयारी गर्नुपर्छ त्यो तयारीको सर अभाव छ। सुबोध सर, तर यही कुराको लागि महासङ्घ स्थापना भएको होइन र? सरकारलाई सुझाव दिने, सल्लाह दिने, पर्यो भने दबाबै दिने। पक्कै सर, यसमा सुझाव नगएको होइन, सुझाव गइराखेको हुन्छ। अब हामी भन्छौँ जसरी हामी सर बङ्गलादेशको यात्रामा गएको थियौँ केही दिन अगाडि। केही दिन अगाडि गएपछि त्यहाँ हामीले के हेऱ्यौँ कि हामी त्यहाँ गएको थियौँ कि आफ्नो देशमा लगानी गराउने हिसाबमा उहाँसँग एउटा त्यहाँको इन्टरप्रेनरसँग कुरा गर्न गएको थियो। बङ्गलादेशबाट टोली नै गएको थियो, इन्डस्ट्रियल टोलीहरू, हामी पनि थियौँ त्यसमा। अब उहाँहरूसँग जाँदाखेरि उहाँको उद्योग मन्त्री पनि इन्डस्ट्रियलिस्ट, वाणिज्य मन्त्री पनि इन्डस्ट्रियलिस्ट, अर्थमन्त्री पनि इन्डस्ट्रिज हेर्ने, र उहाँहरूको जुन अवस्था थियो, जसरी उहाँ गार्मेन्टमा वर्ल्डमा सबभन्दा राम्रो गरिराख्नु भएको छ। गार्मेन्ट कार्गो पनि कुनै पनि आन्दोलनमा, कुनै पनि बन्दमा बन्द नहुने, 365 डेज उहाँहरूको कार्गो चलिराखेको छ। इलेक्ट्रिसिटीको अवस्था पनि त्यतिकै राम्रो। उहाँसँग आफ्नो र मेटेरियलहरू थिएन, र मेटेरियलहरू सबै इन्डियाबाट इम्पोर्ट गर्ने, फेरि इन्डियाको मार्केटमै पठाइदिने सम्पूर्ण बनाएर। यानि उहाँले गर्नु के भएको छ सर त बङ्गलादेशको विकासको एउटा मात्र हामीले मन्त्र हेऱ्यौँ, आफ्नो भूमिमा उत्पादन गर्दाखेरि सस्तो पर्ने, कुनै पनि झन्झट चाहिँ यहाँ नहुने, कुनै पनि निकायले तपाईँलाई दबदबा बनाउन नसक्ने, कसैले पनि तपाईँलाई रोक्न नसक्ने। अब त्यहाँ जाँदाखेरि चाइनिजहरू, जापानिजहरू घुमिराखेको अवस्था हामीले पायौँ। त्यहाँ जाँदाखेरि उहाँहरूले हामीसँग सोध्नुभयो तपाईँहरूको देशमा के छ त व्यवस्थाहरू, हामी तपाईँ कहाँ जान्छौँ, के छ व्यवस्थाहरू। अब हामीले जतिहरू कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो, त्यस अनुसारमा तपाईँहरू नै बङ्गलादेशमा लगानी गरिदिनुहोस् भन्नुभयो उहाँहरूले। त्यसले गर्दाखेरि के छ सर कि इन्डस्ट्रिज बुझ्ने, उद्योग बुझ्ने, र बुझिसकेपछि नेपाल सरकारले जुन रूपमा निजी क्षेत्रलाई एउटा महत्त्व दिएर त्यसलाई उहाँको इस्युजहरूलाई महत्त्व दिएर, जब देशमा आर्थिक क्रान्ति चाहिएको छ भने अर्थका विज्ञहरूलाई मलाई लाग्छ कि कहीँ न कहीँ राजनीतिमा उहाँलाई एउटा धरोहरको रूपमा उहाँलाई जसरी पनि छिराउनुपर्छ, उहाँलाई राख्नुपर्छ। उहाँ कुनै कोटाको सिस्टममा पैसा तिरेर एमपी बन्नुभन्दा पनि नेपाल सरकारको त्यो आवश्यकता हो। नेपाल सरकारले तपाईँलाई चाहिँ यो मञ्चमा बोलाउन चाहिरहेको छ र यो मञ्चमा तपाईँहरूले सहकार्य गरेर सहयोग गरेर अगाडि बढ्नुपर्दछ। आज पनि निजी क्षेत्र त पसेका छन् नेपाल सरकारको भित्र, तर त्यो पस्ने तरिका तपाईँलाई पनि थाहा छ कसैका छन् त, लुकेको छैन सर त्यो कुराहरू। त्यसले गर्दाखेरि नेपाल सरकारले एउटा पोलिसी मेकरमा, हामी एफएनसिसीमा चुनाव जितेका छौँ, एफएनसिसीका साथीहरूको एउटा नयाँ टिम छ, राम्रो टिमहरू छ। यहाँबाट सुरुवात लिँदाखेरि सुमोदजी, हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। अब जस्तै लामो समय भयो हामीले कुरा अघि नै गरिसक्यौँ कि अर्थतन्त्र कतै न कतै यो सङ्कटमा छ। अब हुन त अब फेरि पुनः चलायमान हुन थालेको छ, तर यसलाई पूर्ववत अवस्थामा फर्काउनको लागि सरकारले चाहिँ के गरिदिनुपर्छ? सरकारसँग तपाईँहरूले, उद्योगी व्यवसायहरूले चाहिँ के अपेक्षा राख्नु भएको छ, एकदम छोटोमा बुदागत रूपमा? धन्यवाद सर। यसमा नम्बर 1 जुन मौद्रिक नीति आएको छ, त्यो मौद्रिक नीति जुन झन्झटिलो प्रक्रिया छ त्यसलाई तुरन्त अन्त गर्नुपर्दछ। सम्बन्धित व्यक्तिहरूसँग त्यो पैसाहरू पुग्नु पर्दछ, हेल्पको कुराहरू। नम्बर 2, जुन बेरोजगार भएर घरमा बस्नु भएको छ युवाहरू, त्यसलाई चाहिँ उद्योगसँग सहकार्य गरेर उद्योगलाई फुल फ्लेजमा चलाएर त्यो व्यक्तिहरूलाई तुरन्त उद्योगमा फर्काउने कामहरू गर्नुपर्दछ। नम्बर 3, जुन विदेशबाट फर्कनु भएका मित्रहरू हुनुहुन्छ, युवा शक्तिहरू हुनुहुन्छ, त्यो युवा शक्तिहरूको उहाँकै बसेको ठाउँमा, उहाँकै घरमा यस्तो सुविधा दिनुपर्छ कि उहाँले इन्टरप्रेनरसिप त्यहीँबाट सुरुवात गर्नुपर्ने अवस्थाहरू सिर्जना गर्नुपर्दछ। र लास्टमा मैले के भनेको थिएँ कि अहिले सबभन्दा ठुलो समस्या मार्केटमा उधारोको छ। त्यो उधारोलाई सम्बोधन गर्नुको लागि क्रेडिट एनको जुन मैले कुरा बिचमा राखेको थिएँ, त्यो क्रेडिट एनलाई जसरी पनि सम्बोधन गर्नुपर्दछ। यो कुरा सानो छन्, तर यसको चाहिँ प्रभाव चाहिँ धेरै ठुलो रूपमा आउन सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। अर्को कुरा, लास्ट कुरा कोभिडसँग हो, र म भन्छु कि कोभिडमा नेपाल सरकारले जति गर्नुभएको छ त्यसको लागि जति पनि धन्यवाद दिँदा कम हुन्छ। तर आउने दिनमा जति छिटो हुन्छ हाम्रो देशमा खोपको कुराहरू, प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। त्यो खोप होइन, त्यो हाम्रो आम नेपाली जनताको लागि
एउटा मनोबल हो र त्यो खोप मात्र होइन, मनोबल बढ्छ र मनोबल बढ्यो भने स्वतः रूपमा विकासका कुराहरू हुन्छ। रञ्जन सर, हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद सर, रञ्जन सर तपाईँलाई र एबी न्युज अर्थचक्रलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो कुराहरू राख्न दिन मौका दिनुभएकोमा। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य सुबोध गुप्ता। हामी उद्योग व्यवसायी मैत्री वातावरण निर्माणका लागि सरकारले तत्काल अवलम्बन गर्नुपर्ने नीति लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।